हरेक वर्ष मनाइने यस वन उत्सवलाई यसपाली भव्यता साथमा मनाउन नसके तापनि पानीघाटा वन विभागद्वारा आज साधारण रूपमा वृक्षारोपण साथै जेएफएमसीका कार्यकर्ताहरूलाई छाता वितरण गरेर पालन गरे। आजको यस कार्यक्रममा पानीघाटा रेन्ज अफिसर श्रीराज दर्नालको अगुवाईमा भएको थियो भने जेएफएमसीका अध्यक्ष बिन्दु तामाङ लगायत सचिव सलिम मुखिया अनि एसएसबीका एसिस्टेन्ट कमान्डर पनि उपस्थित थिए। हाम्रो चारतिर जुन चाहिँ एउटा हरियो पर्यावरण छ त्यो बाँचेर भएन हाम्रो शरीर पनि शुष्क भएर जान्छ, जुन चाहिँ अक्सिजनको कमीहरू हुन्छ त्यो पनि हाम्रो मेटेर जान्छ र सबैजना एकसाथ एकमुक्त भएर हामी आफ्नो पर्यावरण बचाउँ, हाम्रो गाउँठाउँमा हामी स्वच्छता राखौँ यो भन्दै आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। आज यो बन्धु बान्धवको कार्यक्रममा यहाँ उपस्थिति हामी पानीघाटा जिएपिएमसी एवं वन विभागीयको संयुक्त रूपमा यो आजको जुन यो पर्यावरण सम्बन्धीमा यो कार्यक्रम हामी सफल तुलाउने हेतु यसरी उपस्थित भएको छौँ, भेला भएको छौँ। सधैँ वर्ष चाहिँ यसरी नै यसरी कार्यक्रमलाई सफल तुलाउँदै आएको र यस वर्ष चाहिँ हाम्रा जिएफएमसीलाई वन विभागको तर्फबाट यसरी छाता वितरण गरेकोमा हामी जिएफएमसीको तर्फबाट वन विभागका प्रति उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्छौँ र सधैँ सधैँ यसरी नै हामी वन विभाग जिएफएमसीको तर्फबाट गरेको कार्यक्रम तनमन दिएर यो हरियाली बचाउने हरियो वन बनाउने के अरे रूपमा नै सबैलाई हामी आह्वान गर्छौँ र हरियो यो पर्यावरण बचाउँ र स्वस्थ राखौँ आफै बाँचौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।